हाम्रो बुटवाल हाम्रो गौरवको यो श्रृङ्खलामा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। बुटवल महानगरपालिका र बुद्ध सामुद टेलिभिजनको सहकार्यमा यो कार्यक्रम हामी प्रस्तुत गर्दै आएका छौँ र विशेष गरी हामी प्रत्येक वार्डको विकास र उन्नतिमा के गर्नुपर्छ त्यसको स्थलगत रिपोर्टिङ र सँगै त्यसको प्रोफाइल डकुमेन्ट हामी निर्माण गरेर आगामी दिनमा कसरी जानुपर्छ त्यो सन्दर्भले जोडिरहेका छौँ भने र कुनै श्रृङ्खलामा हामी वार्डसँग होस् या नगरपालिकासँग होस् आबद्ध व्यक्तित्वसँग त्यसको विस्तृत विषयवस्तुसँग आबद्ध रहेर हामी कुराकानी गर्छौँ। आज हामी विशेष गरी बुटवल महानगरपालिका वार्ड नम्बर 8 र त्यो वार्ड नम्बर 8 का वडा अध्यक्ष जसले जनताको मतबाट चुनाव जित्नुभयो भीम बहादुर श्रेष्ठ उहाँसँग हामी कुराकानी गर्दैछौँ। हामी विशेष गरी त्यो वार्डमा अब के आवश्यकता छ, त्यहाँको जनताको माग के हो, त्यहाँको बाटोघाटोको विषयमा कतिको क्रियाशील हुनुहुन्छ र विशेष हिल पार्क हरेकको नजरमा हिल पार्क एउटा सबैभन्दा महत्त्वपूर्ण ठाउँ पनि हो, त्यसको लागि के गरिँदैछ, यी विविध सन्दर्भमा हामी छलफल गर्दैछौँ, कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। भीमजीहरूलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। के छ दिनचर्या, कसरी चलिरहेछ? ठिकै छ, यही हो। अब त्यो अब हामी अहिले त जस्तो यो के छ भने अहिलेको वडा अध्यक्षहरू पूर्णकालीन अवस्थामा बस्नुपर्छ। बिहान हामी करिब 10:15-10:30 5 बजे 4:45 हामी बस्छौँ, वडामा काम गर्छौँ र नगरपालिका काम पऱ्यो नगरपालिका जाने, नभए त्यहीँ नै दिनभरि बसेर जनताको काम नगर्ने र आफ्नो सरसल्लाह विकास निर्माण काम कसरी गर्ने वडा सदस्यहरू बोलाएर करिब करिब हामी 1-2 घन्टा हामी छलफल गर्छौँ र यो अब कस हामी त सीमित यो जुन बजेटको घेराभित्र बस्नुपर्छ र यसलाई कसरी हामी जनताको बिचमा लैजाने र जनताबाट जनताको गुनासाहरूलाई कसरी हामी समाधान गर्न सक्छौँ, मेटाउन सक्छौँ भन्नेतिर नै हामी दिनभरि नै लागिराख्यौँ। दिनभरि मात्रै नभएर साँझ बिहान हामी त्यही नै चिन्तित हुन्छौँ, त्यही नै काममा लागिराखेको हुन्छौँ। जुन हामी हिजो चुनावको बेलामा हामी प्रचार प्रसार बेलामा जनता सामान्य हामीले बाचा गरेका थियौँ, भनेको थियौँ, तपाईँले मलाई भोट दिनुभयो, जिताउनु भयो भने म यस वडालाई, यस नगरलाई यसरी विकास गर्छु, हामी गर्नेछौँ, तपाईँलाई हामीले ढाट्ने छैनौँ, हामी पर्लोभन पर्ने छैनौँ, हामी स्वच्छ हृदयले काम गर्नेछौँ भनेर जुन वाचा गरेका थियौँ त्यसैमा नै हामी चिन्तित छौँ, त्यसैमा नै लागि परेका छौँ। आजसम्म जे जति गर्न सकियो सीमित बजेटमा बसेर पनि जुन हाम्रो तपाईँले त्यहाँ बुझ्नुभयो भने होला बाहिर केही हुन्छ होला, तर गुनासो त्यस्तो छैन, आफ्नो वडामा त्यस्तो गुनासो छैन, हामी हाम्रो व्यवहारले गुनासो छैन र हाम्रो ठुलो हामी हिजो पनि भनेको थियौँ आज पनि छ, खानेपानीको ठुलो समस्या छ। खानेपानी जुन हिसाबले भनेको थियौँ, जुन हिसाबले लागेको थियौँ, हामी मात्रै लागेर गर्न नसकिने रहेछ खानेपानीको कुरा। हामी जस्तै हिजो त्यत्रो प्रोजेक्ट त्यही ठाउँमा आएको थियो खानेपानीको विषयमा, तर त्यहाँ विरोधका कारणले गर्दाखेरि त्यो कार्य अगाडि बढ्न पनि सकेन, अब कसरी यहाँ पहल गर्दै हुनुहुन्छ? अब त्यस विषयमा के छ भने केही साथीहरूले बुझेर विरोध गर्नुभयो, केही साथीहरूले नबुझेर विरोध गर्नुभयो, त्यसले के भयो भने के भइरहेछ भने त्यो एकतर्फी ठेक्दालाई त्यसले फाइदा दिइरहेछ, जनताले जनतालाई त्यसले खालि पीडा मात्रै दिइरहेको छ। किनभने हामी असारको 74 असारमा असार 23 गते हामीले शपथ ग्रहण गऱ्यौँ, त्यसपछि हामीले बहाली गऱ्यौँ, त्यसलाई यो समन्वय गर्नलाई मेर्सा पनि नलाग्यो भने बेसी लाग्नु हो, हामी सबै लाग्यौँ। साउनको 15-16 एडिएबीसित बस्यौँ, तपाईँले जे गर्नुपर्ने जे जे गर्ने गर्नु, जनतालाई पानी खुवाउनु पऱ्यो, हामीले के सहयोग तपाईँलाई गर्नुपर्ने तपाईँहरू भन्नुहोस्, हामी टोटल्ली हामी तपाईँको सहयोग गर्न तयार छ भने उहाँहरूले वचन हामीलाई दिनुभयो, हामी खुवाउँछौँ गर्छौँ भन्नुभयो। त्यसपछि 17 र 18 खानेपानीसित बस्यौँ, अरू जेसुकै भए पनि खानेपानी चाहिँ खानेपानी मान्छेको जीवन हो, यसमा हामीले के कसरी हुन्छ पानी खुवाउनु पऱ्यो भनेर बस्यौँ, हुन्छ भने बार बार हामी बैठक बसेको छौँ, कहिले खानेपानीसित कहिले एलिबीसित
यदि बिले अलिकता अब त्यो हावला पनि समस्या भयो होला समस्या नभएकन मान्छे मुद्दा मामला जाँदैन र हाम्रो साथीहरुले पनि कतिबेर कुरा नबुझेर किनभने मान्छे जो तल हुन्छ जो तल्लो स्तरमा हुन्छ नि उले त्यति नै बुझेको हुन्छ सबै माथिसम्म बुझ्न सक्दैन जसले जे भने पनि माथिसम्म बुझ्न सक्दैन उहाँहरुको सोच के भयो पाए बिछाउन उहाँले सुरु गर्नुभयो उहाँहरुको इस्टिमेटै त्यही थियो त्यही रहेछ जुन युपिपिसी पाइप बिछाउन छ केजी प्रेसरको बिछाउन सुरु गर्नुभयो यहाँ जनताले विरोध भयो पहिला विरोध त यो एडी पानी खानुहुन्न महँगी भयो यहाँ हो भन्ने थियो पछि त्यसलाई सल्टिँदै गएपछि पाइप बिछाउने क्रममा यहाँ नबुझेर मान्छेले विरोध गर्यो किनभने किन विरोध गर्यो भने त्यो जुन छ युपिपिसी पाइप भनेको मान्छेको स्वत्न कुरा हो सचाइ कुरो हो त्यो टोइलेटमा पनि चिल्लो हुन्छ र प्रयोग गरेको हुन्छ दुई केजी ढाई केजीको टोइलेटमा परेको हुन्छ पानीमा परेको हो नि छ केजी प्रेसरको ठिक हो मलाई चाहिँ ठिक मैले काम गरे अनुसार ठिक हो म पनि व्यवसायी पनि भएको भएर ठिक हो तर यहाँ विरोध गरेर त्यो काम गर्नुदेखि त्यो खाल्टाहरू पुरिदियो पुऱ्यो पुरिसकेपछि यसलाई हामी धेरै प्रयास गऱ्यौँ अझ पनि प्रयासमै छौँ प्रयास गर्दा गर्दै हामी सफल हुन सकेका छैनौँ हामी अन्तिममा के भन्यौँ भने ल ठिक छ तपाईँहरूको बोरिङ चाहिँ हामीलाई दिनु पऱ्यो हामी पाइप कालो पाइप ल्याएर कालो पाइपबाट पानी खुवाउँछौँ भन्दा नि हामीले छुन नपाउने रहेछ अहिले त्यो मुद्दामा छ मुद्दामा छ त्यो मुद्दा पनि उहाँहरूको 3 करोड नगरपालिकाले तिर्नु पर्ने भइसक्यो भन्ने कुरा आएको छ त्यो मुद्दा हामीले अब वादी भएपछि प्रतिवादी भइसक्यो त्यो प्रतिवाद त फिराद गर्नु पऱ्यो त्यो गर्नुभयो भने पैसा पठाएर बल्ल त्यो बल्ल अहिले 1 महिना पनि भएको छैन प्रतिवादी दिएको र त्यो पानीको आशा धेरै गऱ्यौँ हामी अब त्यो मुद्दा नसल्टिँदासम्म त्यो पानी हामीले प्रयोग गर्न नपाउने रहेछौँ उहाँहरू यहाँ हुँदासम्म र अहिले यो पानीको चाहिँ समस्या समाधान गर्नुपर्छ भनेर हामी बैशाखमा धेरै खानेपानीसित बस्यौँ खानेपानीसित बसेपछि उहाँहरूले के भन्नुभयो भने हामीसित 1100 मिटर 10 इन्चीको पाइप छ त्यो पानीबाट तत्काल समाधान गर्ने भनेर हामी बसेर एउटा टुङ्गा पुग्यौँ त्यो पाइप खाने पानीको हामी खन्ने जडान गर्ने पुर्ने नगरपालिकाले करिब 15 लाख रुपियाँ दिएछ खाने पानीलाई काम गर्ने मान्छेलाई भनौँ न त्यो उसलाई त्यो दिने एकमुष्ट यसरी त होइन त्यो नियमअनुसार काम गरेको नापेर दिने हो त्यो दिएकोसम्म काम सुरु भएको छ त्यसमा पनि के भएछ भने पुरानो पाइप रहेछ उहाँहरूको त्यो त पुरानो निकालेको पाइप बिछाउन लाग्यो केही पत्रकार साथीहरूले देख्यौँ कसैले भने आएर मलाई बिहानै 6 बजे फोन गर्नुभयो तपाईँ यस्तो भएछ उस्तो भएछ भने मैले थाहा छैन बुझेर तपाईँलाई कभर गर्छु भने पछि सबैलाई फोन गरेँ आउनुभयो आएपछि यो त पुरानो पाइप किन त लगाएको भने त्यो यही हो खानेपानीको सुरु अहिले यही नहो भने त्यो त ट्रिटमेन्ट गरेर ल्याउनु यसरी ल्याएर हाल्नु भएन नि त तपाईँले ल्याएर अब यो त हामीलाई थाहा छैन खानेपानी सम्बन्धी हामी ठुल्ठुलो कुरा गरेछौँ खानेपानी हामीले पाइप ल्यायौँ बिछ्याएको छौँ भनेको छौँ तपाईँले यस्तो राखेको पानी त लिकेज हो सबै भयो होइन हामी ट्रिटमेन्ट गर्नुहोस् यहाँ जेनेरेटर ल्या जेनेरेटर तपाईँले ल्यायो भने पहिला त्यो ट्रिटमेन्ट गरेर लगाउनुहोस् न मान्छेलाई के हुन्छ भने देखेपछि तपाईँ पाल भएको पाइप लगाएपछि फुटेको पाइप लगाए भन्छ नि मैले नि भन्छु अर्कोले नि भन्छ यो ट्रिटमेन्ट गर्नु यो झिक्नुहोस् भनेपछि झिकेर त्यसलाई काटेर के गरेर लगाउनु भयो अहिले लगाएको छ त्यो पनि काम सकेको छैन हामीले 1 महिना सक्ने भनेको काम असकेको छैन विविध कारण होला र अहिलेको समस्या भनेको उहाँहरूसित हामीले हामीसित एउटा सहमति सामान्य हामी सहमति निकाले के हो भने धमिलो पानी नखुवाउने तपाईँहरूले सङ्गलो पानी खुवाउनुपर्छ भन्दा उहाँले भनेको यो बहुमुखी क्याम्पसको आसपासमा जग्गा उपलब्ध गराइदिनुहोस् हामी बोरिङ गर्छौँ बोरिङ गऱ्यो डाइरेक्ट पानी त्यहाँ पाइपमा हाल्छौँ त्यसपछि यो सडकको आसपासमा सडक विभागको त्यो हाम्रो अपाङ्ग उसबाट पाइप आएको छ 10 इन्ची पाइप आएको छ हामी त्यता गर्छौँ त्यो डाइरेक्ट खालि धमिलो पानी खानु पर्दैन बोरिङ गर्न हामी सक्यौँ भने पायौँ भने जग्गा पायौँ भने बोरिङ गर्छौँ उहाँले भन्नुभएको छ र त्यो पानी त्यो बोरिङ भयो भने धमिलो पानी पिउनु पनि पर्दैन बिताउन हुँदैन र अब यो पानीको यति ठुलो समस्या नि हुँदैन हामी के भनेछौँ भने तपाईँले 1 घन्टा दिनुहोस् समयमा दिनुहोस् 2 घन्टा दिनुहोस् मान्छेलाई जानकारी होस् कि मेरो घरमा बिहान 6 बजे आउँछ पानी आउँछ भने थाहा होस् उसलाई नि त्यसो पानी भर्छ तपाईँ 3 बजे छोडिदिँदाखेरि त्यो रेगुलर पनि भएन मान्छेले थाहा पनि पाउँदैन होइन यस्तो नगरेर
तपाईले बिताउन पर्ने नि मिलाउनु होला यसलाई भनेछम ल ठीक छ यी प्रसंग आफ्नो ठाउँमा छदै छ तपाई निर्वाचन जितेको एक वर्ष बित्न लाग्यो हजुर हैन जुन विषय बाँड्नु भएको थियो नि जनताको बीचमा यस कारणले भीमलाई भोट भनेर अहिले समय यो अवधि भित्र तपाईले तपाईको वार्डमा के रचनात्मक काम गर्नु भन्दिनुस् अहिले मैले खाने पानीकै अझै भन्दैछु सके हैन र आज मात्रै हामीले खाने पानीको विषयमा ट्याङ्करबाट एउटा मशिन त्यो ठूलो मशिन बिग्रियो हामीले पानी भयो बिग्रियो र आज मात्रै ट्याङ्करबाट पानी वितरण मैले वडा सदस्य साथीहरूलाई भ्याने ट्याङ्करमा पानी आउँछ तपाईहरु त्यहाँ बसेर मान्छे झगडा गर्ला पानी नपाक आक्रोश पोखला एक ट्याङ्कर पानी ल्याएर होला भने तपाईहरुले कुनै विवाद नहुने गरेर विवाद भयो भने त्यसलाई समाधान गरेर पानी बाँड्नु है भने चाहिँ मैले भ्याने आज र आज हाम्रो यो पानीको विषय यही नगर यति हो अरु हामीले जुन हामी हिजो चुनावको बेलामा चुनाव प्रचारको बेला भने थियौ त्यो मैले अघि नै पनि थोरै भने हामी सीमित बजेटमा छौ र जनताको गुनासा जेसो मैले त्यो आजसम्मले जनताको गुनासा आउने दिएको छैन जुन हामीले क्रमबद्ध तरिका काम गर्ने हो गरेछौ पहिला हामी बाटो खाल्टाखुल्टी त्यो टाल्छौ भने थियौ त्यो टाल्यौ दुई चरणमा टालिसक्यौ अब यो लास्ट यो असारमा हामी केही पैसा राखेका छौ विपद व्यवस्थापन भनेर राखे छौ हामी यो पानी अलिकति बन्द हुनेबित्तिकै असारमा लाग्छ टालटुललाई नालीहरु बनाउन हामी गराउँछौ जति बाँकी थियो अहिले नाली सुगा नगर त्यो जानु भयो भने केही बनिसकेको छ केही बन्नला अलिकति काम गर्ने क्रममा काम गर्ने अब हामी सबै अहिले उपभोक्ता अडै गरे छौ हामीले काम गर्ने क्रममा मान्छे पाएन भन्छ के भनेछ मैले यसरी कमेन्टमेन्ट बनाएर कि तपाईलाई पैसा दिन्छु काम समय गर्नु हुन्छ भनेर कमेन्टमेन्ट गर्नु भएको छ तर काम सक्नु भएको छैन जेठमा सानसम्म सक्नु पर्ने हाम्रो पाँच छ वटा योजनाहरु समता गरे अझ गर्न सक्नु भएको छैन साथीहरुले उपभोक्ता समिति गठन गरेर उपभोक्ता समिति हाम्रो के छ भने फेरि अब हामीले नबुझेरै होला हामीले गर्दा गर्दै गर्न खोज्दा खोज्दै पनि कहाँ अल्मलियम 40% नगरपालिका 60% जनताबाट उठाएर हामी उर गर्दै छौ र टालटुलमा हामी पैसा लिदैनौ जुन अहिले नयाँ नालीहरू बनाछौँ हामी ग्रेभल गऱ्यौँ जहाँ कहीँ पनि ग्रेभल बाँकी छ भनेर त्यो जनताबाट पैसा ल्याएन हामी उ 15% उपभोक्तासम्म हामीले म्यानेजमेन्ट गरेर ग्रेभल काम करिब सक्यौँ पुष्पपथा मात्रै हुम्पायब राख्नुपर्ने भएको भएर अहिले हुम्पायबको सर्टेज रहेछ यहाँ मैले रूपन्देहीमा तिन चारवटा फ्याक्ट्री त्यहाँ गरेँ सर्टेज रहेछ सोमबारतिर झार्छु भनेर झार्दैला त्यो भयो भने हामी त्यो पनि ग्रेभल गर्छौँ नाली पनि हुन्छ अन्तको हाम्रो टालटुल केही पिच जस्तो दशरथ पथको खाल्टा थियो त्यसमा जनताको पैसा छैन हामी 5-6 लाखको योजना गऱ्यौँ केही छ थोरै सहभागी छ हामीले त्यहीँबाट म्यानेज गरेर 6 लाख जतिको त्यो पिच गरिसकेका छौँ अर्को माथि पनि पिच गरेछौँ र यो पिच गर्ने कामहरू पनि हामीले गरिरहेका छौँ कोही जनताबाट सहभागी छ कहीँ नभएर पनि गरिरहेका छौँ नाली बनाउने क्या अहिले विशेष गरेर हामीले नाली नबनाइकन पिच गर्दा बाटो रहेन पानी सल्लो नाली गरेर जाने त्यो व्यवस्था गरेछौँ धेरै नै नाली काम सुखा नर भएको छ र अब हाम्रो भावी योजना भएको जुन पुरानो योजना हो हामी फेरि के भने अघि नै अब तपाईँले भन्नुभयो तपाईँलाई अर्को पार्टीले पनि त्यसो होस् सबै साथीहरूले गर्नु छ हामीले व्यवहार पनि मैले सुरुमा आएकै दिनदेखि मैले भनेछु म एउटा पार्टीको होइन है तपाईँले त्यसरी नबुझिदिनु होला म 8 नम्बरको वडा अध्यक्ष हुँ म सबैको वडा अध्यक्ष हुँ मैले पक्ष विपक्ष पनि भन्ने छैन र यो त्यो भन्ने छैन म समग्र विकासको लागि म काम गर्छु वडाको विकासको लागि नगरको विकासको लागि काम गर्छु र मैले त्यो आवाज मैले तपाईँलाई नउठ्ने आवाज नउठाउने वातावरण मैले सिर्जना गर्छु तपाईँले हेर्दा पनि मलाई त्यसरी हेर्नु होला कहीँ गल्ती भयो भने तपाईँले अँगालिदिनु अब अलिकति भीमजी म अगाडि नै फर्कन चाहेँ सुखा नगर हेर्दाखेरि बुटवलकै एउटा मुटु मानिन्छ सुन्दर रमणीय स्थल भनेर तर अहिले पनि त्यहाँका जनता ट्याङ्करबाट पानी थापेर खान बाध्य छन् त्यस्तो अभाव छ पानीको तपाईँ यो कुरा भनिदिनुहोस् कहिलेसम्म घर घरमा धारामा पानी आएर पानीको अभाव अब सुखा नगरमा छैन मजाले पानी प्राप्त पर्याप्त पानी छ भनेर त्यहाँका जनताले कहिलेसम्म भन्न पाउने
और यसमा मैले अहिले संक्षिप्त रूपमा अघि नै भने हामी हाम्रो एडीबी को काम होला जस्तो मेरो मनले अहिले चाहिँ भने हैन एडीबी को जुन हेर्दाखेरि हामी एक वर्षसम्म लाग्यौं उहाँले हाम्रो सुनाइन छैन सहमति गर्छम सहमति गर्नुहुन्छ काम गर्नु भएन एडीबी आइदियो भने पानीको समस्या हुँदैन यदि एडीबी आएन भने हामीलाई 2 वर्ष लाग्छ हजुर दुई वर्ष लाग्छ लाग्छ झुम्साको पानी आउन के छ अब त्यहाँका विकास निर्माणका पूर्वाधारका कुराहरू तपाईको विभिन्न हेल्पारदेखि अन्य कुराहरू छन् नि अब तपाई लक्ष्य के लिनुभएको छ यो ठाउँमा यसो गर्ने यस्तो तरिकाले यो वार्डलाई एउटा नमूना बनाउने भन्ने खालको सोच के गर्ने सोच बनाउनु हो संक्षिप्त रूपमा भन्दै छु है हजुरलाई एउटा सुकानगरको ठूलो समस्या एउटा करिब वर्षैपछि अस्तिबेल मान्छे मर्यो हाम्रो हाई टेन्सन छ त्यो हाई टेन्सनमा हाम्रो बलबुत्ताले भ्यासन लागेपछि त हटाएर छोड्छु म हटाएर छोड्छु मैले त्यो कसमै त खा छैन तर हटाएर छोड्छु म केन्द्रदेखि यहाँ यहाँदेखि केन्द्रसम्म गरिरहेको छु त्यो जहाँसम्म हट्छ भने सबैले अब आश्वासन दिनुपर्छ विद्युत चिन्ह बस्यौँ केन्द्रमा गएर हाम्रो मान्य एजेन्सीमा बसेपछि हटाउँछु उहाँले नि भन्नुभएको छ परदेशलाई नि भन्यौँ हटाउँदिनँ भनेर हामीले एउटा कुरो हामीले हामी सुकानगरवासीले त्यो हटेको दिनमा खुसी व्यक्त गर्नु पनि दिन्छ किनभने अति भर पनि मान्छे मरेछ हामी हटाएरै छोड्छौँ एउटा कुरा त्यो छ दोस्रो कुरा हाम्रो यो रोगको घर भनौँ के भन्दाखेरि सुखौरा छ केन्द्रदेखि परदेशदेखि नगरपालिका छन् मैले यो हरेक बैठकमा हरेक नेताहरूलाई मभन्दा माथिको नेताहरूलाई यो कुरा राखिरहेको छु केन्द्रले होइन न के भन्छ परदेशले नै भनेको छ परदेशलाई भनिदिनु हुन्छ भन्नुपर्छ जहाँसम्म चाहिँ मेरो आफ्नो भन्दा माथिको कुरा भयो त्यो सुखरा खोलाको विषय होइन मैले लागेछु मैले हरेक ठाउँ फोहोर फाल्ने मजुरी भनिएको छ त्यो त्यो सर त्यो छ र अब गएर वडाको विकासको लागि मैले सबैलाई भनेछु मेरो सबैलाई नि भनेछु मैले आफ्नो वडामा बैठकमा नि भनेछु हिजो अस्ति पनि निर्णय गरेछु हामी एउटा हाम्रो पर्यटक क्षेत्र भनेर हिलपालाई हेरेछौँ भनेछौँ त्यो हिसाबले भइराखेको छ दोस्रो कुरो भाटपट्टि आएर यहाँ एउटा व्यापार ठुलो ऊ चाहिँ बसेको छ त्यहाँ मान्छेहरू आउँछ आउँदाखेरि हामी यो बाटोको कारणले असुरक्षित महसुस गर्छ र मैले यो दुईवटा बाटोलाई अहिले एउटा बाटो जुन भए पनि सुरु गर्ने फुटपाथसहित मैले अरू काम नगरे पनि वडाबाट 50 लाख रुपियाँ छुट्याउने निर्णय गरेर नगरपालिकामा पठाएको छु हामी सुरु गर्छौँ यो यसमा समस्या के छ भने अब भन्दा कतिको फेरि मान्छेलाई मन दुख्छ है भन्नु पनि चिन्ता गर्नुपर्ने त्रिभुवन पथमा अब हाम्रै सांसद माननीय सांसद बसुबासजीको घरमा बाटो आउँछ हामी उहाँसित बस्छौँ एकचोटि अनुरोध गर्छौँ तपाईँले घर हटाइदिनु पऱ्यो भने उहाँ के भन्नुहुन्छ र माथि गएर भूतपूर्व उपप्रधान पञ्च दमबहादुरको घर छ माथि उहाँ त हुनुहुन्न उहाँको श्रीमती हुनुहुन्छ माथि मुखमा नै हामीले हटाउन सकेका छन् तल हटाइदियो माथि त हामी उहाँलाई प्रेसर दिन्थ्यौँ ए तल नहटाए मलाई चाहिँ यसो गऱ्यो म तिमीले एकल मैला देखेर भन्ने पनि हामीलाई डर छ बाइदिवे यो भएन भने मैले धर्मपथमा सुरु गर्छु जति सक्छु मेरो आफ्नो बजेटले जे अरू अरू काम गरेर पनि केही बचाएको पैसाले म सुरु गर्छु फुटपाथसहित हामीलाई समस्या के छ भने विद्यालय निजी विद्यालयहरू सबै वडामा भन्दा मलाई आफूलाई लाग्छ 8-9 वडा बढी छ कि जस्तो लाग्छ र यो विद्यार्थी हिँड्नलाई पनि गाडीहरू छ त्यहाँ नजिक पैदल हिँड्दाखेरि पनि हामीले अब यो त बाटा नहिँड्न भयो यो फुटपाथबाट हिँड्न फुटपाथ छैन भन्न सक्ने अवस्था छैन हाम्रो एउटा पनि फुटपाथ छैन मेरो त्यो एकदम त्यो पहिल्यैदेखि मेरो दीर्घ अठोट पनि हो फुटपाथसहित बाटो बनाउने र हरियाली बनाउने गमला बनाउने सानो ठुलो जे सकिन्छ हरियो पनि हरियाली पनि बनाउने र अहिले अस्ति हाम्रो 21 गते वडा भेला थियो केही साथीहरूले गमलाको कुरा गर्नुभयो भोलि आएर गमला तपाईँले ल्याउनुहोस् ठुलो बाटो जति छ तपाईँको 20 फुटाभन्दा माथिको बाटोमा आउनुहोस् पैसा दिन्छु हामीले 50% हामी दिने हो 50% तपाईँ लगानी गर्नुहोस् सक्नुहुन्न 55% म दिन्छु 45% लगानी गरेर गमला हरियाली तपाईँले गर्नुहोस् म पैसा दिन्छु आउनुहोस् भाषण होइन व्यवहार हामी उतारौँ भनेर मैले अस्ति भनेको छु 1-2 साथीहरू आउनुभएको छ गमलासहित र मेरो योजना फुटपाथसहित बनाउने र मान्छे हामी अलिकति सुरक्षित छौँ
बाटो हिँड्दाखेरि हामी फुटपाथबाट हिँडेछौँ गाडी आफ्नो भन्ने त्यो अठोटको साथ सोच र अठोट साथ लागेको छु मैले गराएर छोड्छु जुन हाम्रो अतिक्रमण छ बाटो जुन मिचेर हामीले अतिक्रमण गर्ने हामी म आफैले नि गरेछु होला अरूलाई भन्नुभन्दा पनि मैले नगरपालिका अनुरोध गरेछु हाम्रो बाटोको मापदण्ड के हो यो तपाईँले रेखाङ्कन गरिदिनुहोस् त्यो छुट्याइदिनु कसैको घर पर्छ भने त्यो घर यहाँ पर्छ भनिदिनुहोस् म अनुरोध गर्छु सकेसम्म विवाद नहुने तरिकाले गरौँला भोलि विवादै भयो भने त्यसलाई हामीले बाटोको चाहिँ मापदण्ड जे हो त्यसलाई कायम गर्नुपर्छ र त म चिनो लगाइदिनुहोस् भने दुई महिना भत्काइसकेको छ एकदमै हामी अन्त्यमा छौँ समय अत्यन्त छोटो पनि छ अन्त्यमा विशेष गरी तपाईँको वार्डवासीलाई यो बुद्ध समुदाय टेलिभिजनको माध्यमबाट हाम्रो बुटवल हाम्रो गौरव कार्यक्रमको माध्यमबाट वार्डवासीलाई र समग्र नगरवासीलाई तपाईँ छोटकरीमा के भन्न चाहनुहुन्छ नगरवासीलाई भन्दाखेरि त म हामी सबभन्दा पहिला हामी नगर हाम्रो हो नगर हाम्रो हो यो देश हाम्रो हो हामीले यस नगरलाई माया गरौँ देशलाई माया गरौँ हामीले गर्नुपर्ने व्यवहारहरू हाम्रो जिम्मेवारी हामीले पहिला निर्वाह गरौँ र अरूलाई भनौँ म ओडावासीलाई के भन्छु भने ओडावासीलाई बार बार भनेछु तपाईँहरूले कहीँ गल्ती हामीले गरे काम कहीँ गलत हामीले बाटो बिराउन लायौँ बिराग देख्नुभयो भने हामीलाई अङ्ग्राइदिनुहोस् र तपाईँले केही उ गर्नु पर्ने सहयोग र सल्लाह तपाईँले हामीलाई बार बार दिने गर्नुहोस् हामीलाई अप्ठ्यारो कुनै हुँदैन र तपाईँले हामीले जति गर्न सक्छौँ र हामीले पुरा तपाईँको इच्छा आकाङ्क्षा हामीले पुरा गर्न सक्दैनौँ होला सीमित बजेटमा रहेर त्यसलाई भरपूर हामी सदुपयोग गरेर हामीले यो तपाईँलाई सन्तुष्टि दिनलाई सन्तुष्टि दिने काम गर्छौँ र भोलि आउने पिँढीले पनि होइन यो चाहिँ ठिक गरेको हो ठिक गर्न लागेको भन्ने कुरो होस् र हुनुपर्छ भनेर तपाईँहरूसित मैले हरदम मैले नगरवासीसित वडावासीसित सहयोगको सल्लाहको अपेक्षा राख्नुहुन्छ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई विशेष धन्यवाद जुन उद्देश्यले जनताले भोट दिएका थिए त्यही उद्देश्यको जगभित्र रहेर काम गर्दै हुनुहुन्छ अझै सफल हुनुहोस् यहाँलाई कार्यकालको शुभकामना पनि धन्यवाद आज मलाई यहाँ बोलाएर यति मेरो आफ्नो कुराहरू राख्न समय दिनुभयो यसको लागि बुद्ध टेलिभिजनलाई धेरै धेरै मेरो ओडावासीको तर्फबाट पनि मेरो व्यक्तिगत तर्फबाट ओडाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ बुटवल महानगरपालिका वार्ड नम्बर 8 वार्ड अध्यक्ष विकास प्रेमी व्यक्तित्व अहिलेसम्म जनताले गुनासो गर्ने ठाउँ छैन उहाँको भनाइअनुसार वार्ड अध्यक्ष आदरणीय भीम बहादुर श्रेष्ठसँग उहाँसँग यो कुराकानीसँगै बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृङ्खलाबाट म पनि आज्ञा चाहन्छु र हामीले पनि सामाजिक सञ्जालको माध्यमबाट अन्य माध्यमबाट यो कार्यक्रम कसरी लैजान सकिन्छ यहाँहरूको सुझाव र सल्लाहको अपेक्षा राख्दै म पनि बिदा चाहन्छु नमस्कार